गुड मर्निङ अनि नमस्कार सबैजनालाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ जसरी मैले यो नोटिफिकेसन खोलेको छु। हाम्रो यो वेस्ट बेङ्गलको क्लर्क ग्रुप सी र ग्रुप डी को रिक्रुटमेन्ट छोडेको छ वेस्ट बेङ्गल गभर्मेन्टद्वारा। यो चाहिँ नन टिचिङ स्टाफको लागि र यो चाहिँ मैले आज तपाईँहरूको अगाडि किन ल्याउँदैछु भने यसमा भ्याकेन्सी धेरै छ है। हाम्रो भ्याकेन्सी कति छ भन्दाखेरि चाहिँ क्लर्कको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ग्रुप सी को 2989 भ्याकेन्सिज छ अनि ग्रुप डी को 5488 भ्याकेन्सिज छ। र यसको अब यो भ्याकेन्सी डिस्ट्रिब्युसन चाहिँ म तपाईँहरूलाई देखाउँछु जो चाहिँ मलाई चित्तै बुझेन है। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा पढेर सुनाउँछु। अ क्यान्डिडेट विलिङ टु बी सिलेक्टेड एज अ नन टिचिङ स्टाफ इन एनी स्कुल इन वेस्ट बेङ्गल must have mandatorily passed the language which is the medium of instruction in the concerned school at its first, second, third language subject at the appropriate level of examination as specifically laid down in the NTS rule भनेको छ है। यो अप्रोप्रिएट लेभल भनेको चाहिँ ग्रुप सी चाहिँ तपाईँहरू क्लास 10 पास गर्नेले अप्लाई गर्नु सक्छ है। त्यसमा तपाईँले क्लास 10 सम्म चाहिँ अब जुन चाहिँ मिडियममा तपाईँहरूले अप्लाई गर्न चाहन्छ त्यो मिडियम चाहिँ पढेको हुनु पर्यो कि चाहिँ फर्स्ट ल्याङ्ग्वेज, सेकेन्ड, थर्ड, जसमा अब नेपाली हामी त जति पनि अब जिटिएस क्षेत्र भनेपछि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक होइन डुवर्सको प्रायः क्षेत्रहरूमा नेपाली पर्छ प्रायःले। अनि त्यसमा बेङ्गली, हिन्दीहरू त्यति बेसी पर्दैन। र अब यहाँ चाहिँ म के बुझाउन चाहन्छु भन्दा चाहिँ यो स्टेटमेन्टको अनुसारको भ्याकेन्सी डिस्ट्रिब्युसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मिडियम यहाँ छ है, मिडियम बेङ्गली हाम्रो टोटल भ्याकेन्सी 2989 छ है। तर भ्याकेन्सी डिस्ट्रिब्युसन हेर्नुहोस्, ओन्ली फर बेङ्गली 2406 बेङ्गलीको लागि ग्रुप सी, जसमा मेल एन्ड फिमेलले अप्लाई गर्न सक्छ। यो भनेको मतलब चाहिँ जसले चाहिँ क्लास 10 सम्म बेङ्गली पढेको छ। अब तल्लोपट्टि हेर्न सक्नुहुन्छ यो फिमेलको लागि हो। यहाँनिर 483 टोटल छ है। अब यो हामीले दुईटा एड गर्यो भने 2809 हुँदैछ है। 2809 चाहिँ टोटल भ्याकेन्सी ओन्ली फर बेङ्गोलिज, जसले चाहिँ क्लास 10 सम्म बेङ्गली पढेको छ, जो चाहिँ अब जिटिए क्षेत्रको लागि चाहिँ पढ्नु म्यान्डेटोरी छैन है। हामी नेपाली हाम्रो फर्स्ट ल्याङ्ग्वेज हुन्छ अनि इङ्ग्लिस लिन्छ प्रायःले सेकेन्ड ल्याङ्ग्वेज है। त्यसले गर्दा 2989 मा 2889 त सबै बेङ्गोलीको भ्याकेन्सी आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो जिटिए क्षेत्र नर्दर्न रिजनमा पर्छ है, नर्दर्न रिजन जिटिए क्षेत्र पर्छ। तर यसमा अब तपाईँहरूले हेर्न सक्नुहुँदैछ सबै भ्याकेन्सी बेङ्गोलीको मात्रै छ। अब 100वटा भ्याकेन्सी रह्यो यहाँबाट, किनभने 2889 त सबै बेङ्गोली पढेकोहरूले लगिहाल्यो भ्याकेन्सी है। अब मुनि हिन्दीमा डिस्ट्रिब्युट गरिदिएको छ। हिन्दीमा पनि हामीलाई टोटल भ्याकेन्सी 62वटा दिएको छ। हिन्दी पनि प्रायः जिटिए क्षेत्रकोले पढ्दैन हो। अब त्यसको मुनि छ हिन्दी नै फेरि फिमेल 13वटा छ हो। र यसरी हेर्दाखेरि हिन्दीमा पनि फिमेलको 13वटा टोटल भ्याकेन्सी छ है। उर्दूमा 12जना मेल एन्ड फिमेल अनि तल फिमेल टोटल 4जना भयो है। अब जाँदै जाँदा नेपालीको भ्याकेन्सी हेर्नुहोस् है तपाईँले, जो चाहिँ नेपाली चाहिँ जिटिए क्षेत्रकोहरूले पढेको हुन्छ। र त्यसमा टोटल भ्याकेन्सी चाहिँ नर्दर्न रिजनमा 2टा, जो चाहिँ जेनरल क्याटेगोरी, ओबिसिबीको एउटा र युआरपिएचभिएचको एउटा। त्यसले गर्दा टोटल चाहिँ हाम्रो 6वटा मात्रै हुँदैछ। अब तपाईँहरूले देख्न सक्नुहुँदैछ है 2989 भ्याकेन्सीमा जिटिए क्षेत्रको लागि चाहिँ टोटल 6 भ्याकेन्सी मात्रै छ। यो त बराबर 9 जस्तै देख्दैछु म है। अब जिटिए क्षेत्रमा भन्दा पनि दार्जिलिङ, कालिम्पोङ, डुवर्स, मिरिकहरू आउँछ है। तर मैले फर्म फिलअप गर्दाखेरि चाहिँ मैले यहाँनिर मिडियम नेपाली राखेँ र नर्दर्न रिजन राखेँ, दार्जिलिङ राखेँ है। त दार्जिलिङ राखे पश्चात हामीले यहाँ प्रिफर्ड भेन्यू एरिया पनि सिलेक्ट गर्नुपर्ने हुने रहेछ है। त्यसमा कुनै पनि एरिया देखाएको छैन र यसको बदली मैले यहाँनिर गएर कालिम्पोङ गरिदिँदा है नेपालीको लागि। अब कालिम्पोङ गर्दाखेरि पनि कुनै पनि भेन्यू एरिया देखाएको छैन। यसको मतलब यो कालिम्पोङ दार्जिलिङमा कुनै भ्याकेन्सी छैन। र अब मैले यहाँ गएर कुनै मालदा गरिदिएँ भने सेलेक्ट भेन्यू एरिया गरेर कुनै छोइदियो भने ओके, सबै मेरो कम्प्लिट हुँदैछ।
सो यो सब देख्दा चाहिँ हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ जिटिए क्षेत्रको लागि चाहिँ जिटिए क्षेत्रको स्टुडेन्टहरूको लागि चाहिँ केही कुछ गरेको छैन जस्तै लाग्दैछ मलाई है। त्यो सबमा पनि अलिक ध्यान दिनुभयो भने राम्रो हुन्थ्यो भने बिन्ती गर्दछु हाम्रो जति पनि लिडर्सहरू छ सबैलाई।